व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको सोमबारको बैठकमा सांसदहरूले पत्रकारहरूले कुनै पनि शर्तमा न्यूनतम पारिश्रमिक पाउनुपर्नेमा जोड दिएका छन्। उनीहरूले पत्रकारलाई न्यूनतम पारिश्रमिक नदिने संचार माध्यमलाई कानूनी कारवाही गर्न पनि माग गरेका छन्। आफूले संचार प्रतिष्ठान बनाइसकेपछि र त्यहाँ कर्मचारी राखिसकेपछि त्यसलाई दिनुपर्ने न्यूनतम कुराहरू दिन सकिन्छ भने किन चलाउने थियो? चलाउनु भएन नि। आफ्नो पारिश्रमिक माग राखेर चुटाई खाएका पत्रकारहरू छन्, मेरो आँखाले देखेका छु। त्यो चाहिँ मिडिया हाउसहरूलाई कारवाही भयो कि भएन? बैठकमा सूचना तथा संचार मन्त्री राम कार्कीले आफूले सञ्चालक र पत्रकार दुवै पक्षलाई चित्त बुझ्ने गरी काम गर्ने बताए। स्टेट भएको हुनाले स्टेटले स्वाभाविक रूपमा उनीहरूको पनि केही सम्बोधन केही समर्का हामीले स्टेटले गर्नुपर्ने सम्बोधन हो भने सम्बोधन गर्ने दिशामा जानुपर्छ। मिडिया मालिकहरू पनि तिमीहरू चाहिँ शोषक हौ, साउन एक गतेदेखि लागू हुने गरी पत्रकारको न्यूनतम पारिश्रमिक 19,500 रुपियाँ निर्धारण गरे पनि अधिकांश पत्रकारले अहिलेसम्म पाउन सकेका छैनन्। पत्रकारलाई न्यूनतम पारिश्रमिक नदिने संचार माध्यमको नवीकरण नगर्न पनि उनीहरूले माग गरेका छन्।